ओम श्री साईराम। सुखी अयोध्या। पुष्पक उडेर उत्तर दिशातिर लाग्यो। उड्न लाग्दा जमिनमा बडो खलबल मचियो। बानर सेनाहरूले ठूलो आवाजमा जय रामको जय, सीता राम लक्ष्मणको जय भनेर कराउन लागे। पुष्पक भित्र एउटा अत्यन्त सुन्दर ढंगले खोपेर बनाइएको उच्च सिंहासन थियो। सीता अनि रामले त्यही सिंहासन ग्रहण गरे। सुमेरु पर्वतका बादलमा विद्युत चम्के झैं तिनीहरू उज्जवल देखा परे। रामले तल युद्धभूमितिर सीताको ध्यान आकर्षित गरेर भने, लक्ष्मणले यही मेघनादलाई वध गरेको हो। यस्तै अरू आक्रमण अनि जितहरूका ठाउँहरू देखाउँदै तिनले सागरमाथि बानरहरूले बनाएको पुल देखाएर बानरहरूको वीरता, भक्ति अनि विश्वासको वर्णन गरे। केही क्षणमा नै त्यो वायु विमान दण्डक वनमा पुग्यो। अगस्त अनि अरू मुनिहरूको आश्रम लिएर तिनले विमान झाड्न लाए। सीता, लक्ष्मण अनि आफूसँग आएका अरूहरूसँग राम ती पवित्र मुनिहरूलाई भेट्न गए अनि तिनीहरूलाई श्रद्धा भक्ति दिँदै तिनीहरूसँग बिदा लिएर पुष्पकमा चढी चित्रकूट पर्वतमा पुगे। त्यहाँ पनि तिनले ऋषि मुनिहरूलाई प्रणाम दण्डवत गरी आकाशमा फेरि उडेर गए। विमानबाट नै तिनले सीतालाई किष्किन्धा नगरी देखाए। द्रुत गतिमा उडिरहेको विमानबाट रामले सीतालाई यमुना अनि गंगा पवित्र नदीहरू देखाए। सीताले मनमा नै ती पवित्र नदीहरूको पूजा गरिन्। केही क्षणमा नै तिनीहरूले पवित्र त्रिवेणी प्रयाग देखे, जहाँ यमुना गंगासित मिलेको थियो। त्यहाँबाट तिनीहरूले टाढामा अयोध्याको सुन्दर नगरी अवस्थित भएको देखे। निषाद राज गुह, जसले रामका भाइ अनि स्त्रीसँगको पुनर्आगमनको निम्ति अत्यन्त चिन्तित भएर प्रतीक्षा गरिरहेका थिए, तिनले आकाशमा पुष्पक उडेको देखे। यो देख्ने साथ तिनी कृतज्ञता सहित भक्तिले जमिनमा पसरेर प्रणाम गरे। लौ, तत्कालै पुष्पक विमान त्यसै ठाउँमा झर्यो। दौडेर गई गुह रामका चरणमा परे। तिनका आँखाबाट आँसु बहन थाल्यो। तिनले आफ्नो आनन्द थाम्न सकेनन्। हृदयको आनन्द रोक्न नसकेर तिनले उठेर रामलाई अङ्कमाल गरे। सीता, राम अनि लक्ष्मणले निषाद राजलाई आशीर्वाद दिए। तिनीहरूले त्यहाँ पवित्र नदीमा स्नान गरे अनि गुहालाई गंगा पार गर्न भनी नाउ ल्याउने आदेश दिए। पुष्पक विमानलाई चाहिँ त्यसका आफ्नै मालिक, जो रावणले ल्याउन अघि कुबेरको थियो, तिनै कहाँ फर्काइयो। शहरहरूको बाहिर बस्नुपर्ने वनवासको अवधिमा एक दिन अझ बाँकी थियो। यसर्थ रामले हनुमानलाई ब्राह्मणमा परिणत भएर अयोध्यामा जानुपर्ने भो भन्ने आदेश दिए। गएर राम अनि अरूहरूको खबर भरत कहाँ पुर्याउनु तथा अयोध्याबाट आउँदा भरतको समाचार ल्याउनु भनेर भने। हनुमान तुरन्त हिँडे। सीता, लक्ष्मण अनि आफूसित आएका अरूहरू सहित राम ऋषि भारद्वाजको आश्रममा गए अनि ऋषिको आतिथ्य अनि कृतज्ञता स्वीकार गरे। हनुमानले अयोध्याका बासिन्दाहरूलाई कमजोर, दुर्बल, उदास अनि निराश देखे। रामको अनुपस्थितिमा तिनीहरूलाई खाना पिना गर्न पनि रुचि हुँदैन थियो। शहरभरि तिनले दुःखले रोएको कराएको आवाज सुने। कसैले कसैलाई सम्झाउन वा सेवा गर्न नसक्ने थिए, कारण प्रत्येकजना केही पाइलो हिँड्न पनि कमजोरीले गर्दा असमर्थ थिए अनि कसैको सम्झाउने वा सेवा गर्ने इच्छा वा शक्ति पनि थिएन। तर तिनले ल्याएको सन्देशले आशाको किरण देखिन थालेको थियो। भरतलाई सुखद खबरहरू पाउँछु कि भन्ने धारणा अघिबाटै भइरहेको थियो। तिनको दाहिने बाँ अनि दाहिने आँखा फुरफुराइरहेको थियो। रामले अयोध्या प्रवेश गर्नेछन् भन्ने सुखद समाचार पाउने प्रत्याशामा तिनी बसेका थिए। वनवासको अवधि बित्नु अझ एक दिन बाँकी छ भनेर तिनी दुःख मानिरहेका थिए। रामले कहाँ आइपुगे भन्ने समाचार दिन कसैलाई पठाएनन् भनेर तिनी सुर्ता मान्न थालेका थिए। लक्ष्मण कति भाग्यमानी रहेछन्, कारण रामको चरण कमलको सेवा गर्दै तिनले आफ्नो हर क्षण तिनकै उपस्थितिमा बिताउन पाइरहेछन् भनेर तिनले मनमा नै सम्झे। म कपटी छली हुँ भनेर स्वामीले मलाई यस शहरमा फेकिदिए। मेरा स्वामी अति कोमल अनि माधुर्यमय हुनुहुन्छ। दुखी अनि गरिबका तिनी दयालु बन्धु हुन्। तिनी स्वयं दया हुन्। तिनी अवश्य भोलि आइपुग्नेछन् भनेर तिनले आफैलाई सम्झाए। त्यसै बेला ब्राह्मणको रूपमा हनुमान समाचार लिएर आएको देखियो। भरतको अवस्था देखेर हनुमान रोमाञ्चित भए। तिनको शरीर घटेर सुर्ताले शिथिल देखिन्थ्यो। तिनको लट्टाधारी केश मुकुट जस्तो भएको थियो। तिनको नयन अशेष आँसुको धारा बनेको थियो।
तिनी निरन्तर रामको नाम जपिरहेका थिए। त्यस्ता भक्त आत्मालाई देखेर हनुमान आनन्दले पुलकित भए। आनन्दले तिनको शरीरका जम्मै रौँहरू ठाडा ठाडा भए। तिनका विचारहरू चारै दिशातिर जान लाग्यो। तर तिनले आफ्नो कार्य सम्झे अनि त्यस अमृत सदृश समाचार भरतका तृषित कानमा पुर्याइदिए। भरत, ती व्यक्ति जोसँग तपाईँ छुट्टिनु भएको थियो अनि जसको यादमा तपाईँ नसुती नखाई यतिका रात दिन बिताइरहनु भएको थियो, जसका गुण अनि शक्तिको तपाईँले प्रशंसा गर्दै तिनको नाम आफ्नो जीवनको प्रत्येक क्षणमा यतिका वर्षहरूमा जपिरहनु भएको छ, जसले देवता अनि ऋषि मुनिहरूको सुरक्षाको निम्ति अभय प्रदान गर्नु भएको छ, जसले सत्य अनि धर्मको जम्मै लोकमा पोषण गर्दछन्, तिनै रामले आफ्ना जम्मै शत्रुहरूमाथि विजय प्राप्त गरेका छन् अनि देवताहरूले तिनको महिमाको स्तुति गाइरहेछन्। असाध्य तिर्खाले छटपटिरहेको मानिस पानी देख्दा जसरी खुसी हुन्छ, भरत पनि हनुमानको कुरा सुन्दा त्यस्तै भए। तिनले साँच्चै कसैले भनेका कुरा सुनेका हुन् कि होइनन् भनेर राम्ररी सोच्न पनि सकेनन्, तर त्यो सत्य हो भनेर तिनले आफैलाई विश्वास दिलाए। यो कसरी भ्रम हुन सक्छ? यो शुभ समाचार ल्याउने व्यक्ति को हुन्? तपाईँ कहाँबाट आउनु भएको? तिनले आगन्तुकलाई कृतज्ञताले अंकमाल गर्दै सोधे। हनुमानले भने, हे भरत, म हनुमान वायु देवताको पुत्र हुँ। तपाईले मलाई भुल्नु भएछ क्यारे? म त्यही बानर हुँ जो सञ्जीवनी पर्वत बोकेर जाँदा तपाईको समक्ष लडेको थियो। म उही रामको चरण कमलको दास हुँ। तिनको उत्तर सुनेर भरत बडो आदर साथ उठे अनि अतिरिक्त आनन्दले भक्ति साथ आफ्नो शिर निहुराए। हे बानरहरूका नेता, तपाईले मेरा दुःखहरू दूर गरिदिनु भयो। तपाईको दर्शनले मात्र मेरो मनमा शीतलता प्रदान गरेको छ। अहो, म कति भाग्यमानी रहेछु। मैले आज रामको सन्देश वाहकलाई भेटे। धेरै बेरसम्म तिनले यस्तै भावनाहरू पोखिरहे। के मेरो राम निको आनन्दै छन्? मेरी माता सीता कस्ती छन्? हनुमान, म तपाईलाई मेरो कृतज्ञता कसरी प्रकट गरौं? यसको बदलामा म तपाईको के गरिदिउँ? यस कृतज्ञताको निम्ति तपाईलाई यस बराबरीको दिने बहुमूल्य वस्तु केही देख्दिन। यसकारण म सदैव ऋणी रहनेछु। यो ऋण म केले कसरी तिर्न सकुला? राम अहिले कहाँ छन्? कुन ठाउँमा अहिले बसिरहेका छन्? तिनले विजय प्राप्त गर्दा गरेका युद्धहरूको वर्णन गर। तिनले उत्सुकता रोक्न नसकेर भने। भरतको भक्ति अनि समर्पण देखेर हनुमान बडो प्रभावित भए अनि प्रशंसा गर्दै तिनको चरणमा ढोगिदिएर भने, भरत, राम अयोध्या नगरीको छेउमै आइपुगेका छन्। केही क्षणमा नै तपाईले तिनलाई देख्नुहुनेछ। तिनका उपलब्धिहरू वर्णन गरेर साध्य छैन। तपाईलाई यो कुरो थाहा छ, तिनले पनि तपाईलाई सदैव याद गरिरहन्थे। संसारहरूका मालिक स्वयं रामले आफ्ना मुखबाट भनेका छन् कि समस्त संसारमा तपाई झैं शुद्ध हृदय भएका, तीक्ष्ण बुद्धि भएका अनि सर्वगुण सम्पन्न भाइको बराबरी गर्ने कोही छैनन्। ती शब्दहरूको कसरी खण्डन गर्न सकिन्छ? यी शब्दहरू सुनेर भरतले अत्यन्त खुसी हुँदै भने, के रामले मलाई यसरी भने? अहो, म कति भाग्यमानी भन्दै तिनले प्रेमसँग हनुमानलाई अंकमाल गरे। हनुमानले अब ढिलो हुन लागिरहेछ भनेर भरतसँग बिदा लिवरी रामका समक्षमा गए। तिनले देखेका अनि सुनेका कुराहरू जति तिनले रामलाई सुनाए। अब भरतले तयारीहरू गर्न सुरु गरे। तिनले बिरलै आफ्ना दुवै पाउ एकै समयमा जमिनमा राख्थे। तिनी जहिले पनि व्यस्त भएर हिँडिरहेका हुन्थे। तिनी नन्दीग्रामबाट अयोध्या आइपुगे अनि गुरु वशिष्ठलाई साष्टाङ्ग दण्डवत गरेर राम अयोध्यामा चाँडै आउँदैछन् भन्ने खबर दिए। तिनी रानीहरूका महलतिर दौडेर गए अनि तिनै मुमाहरूलाई राम, सीता अनि लक्ष्मण आउँदैछन् भनेर घोषणा गरे। आनन्दले ती जम्मै मुमाहरू हतार हतार उठे। यो सुखद समाचार जम्मै माध्यमहरूबाट समस्त शहरलाई सुनाउनु भनेर भरतले आज्ञा दिए। बिजुलीको वेगमा यो समाचार जम्मैको कानमा पर्यो। बालक, वृद्ध, स्त्री, पुरुषहरू जम्मै यताउता त्यो समाचार कराउँदै सबैलाई भनी हिँड्न थाले। भरतले ऋषि मुनिहरू, विद्वान गुरुहरू अनि प्रमुख नागरिकहरू तथा सेनाहरू जम्मै भेला गरे अनि तिनै रानीहरूलाई सुमन्त्रको नेतृत्वमा लगेर आफू स्वयं शत्रुघ्नसँग रामलाई भेट्न भनी हिँडे। अयोध्याको छेउछेउ रामले वानरहरूलाई तथा तिनीसँग भएका वरिपरिकाहरूलाई अयोध्या नगरीको सौन्दर्य वर्णन गर्दै थिए। हे सुग्रीव, अंगद, विभीषण, अयोध्या पवित्र नगरी हो। यो अति सुन्दर छ। रामले उत्साह सहित यस शहरको सौन्दर्य वर्णन गरिरहेको बीचैमा सेनाहरूको अघिअघि आफ्ना भाइ अनि रानीहरू सहित देखा परे।
शरदको जुनलाई देखेर सागर जसरी आनन्दले उद्वेलित हुन जान्छ, रामचन्द्र राम ती चन्द्रमालाई देखेर त्यो विराट जनसमूह पनि आनन्दले त्यसरी नै उच्छ्वास लिन थाल्यो। तिनीहरूको उत्तेजना आकाशसम्म फैलियो। मुमाहरूले अद्वितीय आनन्दले आफैलाई आनन्दको सागरमा पाएर सब थोक भुलेर रामलाई आलिङ्गन गरे। सीता, राम अनि लक्ष्मण मुमाहरूका चरणमा परे। ती दुवै पक्षको आनन्दको सीमा रहेन। रामले भरतलाई छेउमा तानेर तिनको दुर्बल शरीरलाई हेरेर टिठाउँदै सम्झाएर प्रेमपूर्वक परामर्श दिन थाले। तिनको प्रजाप्रति दृढ भक्ति अनि प्रेमको उच्च स्वरमा प्रशंसा गरे। सीता, राम अनि लक्ष्मणले वशिष्ठ, जावाली, वामदेव अनि अरू ऋषि मुनिहरूलाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत गरे। कस्तै सन्यासीहरूले पनि रामसँगको त्यो पुनर्मिलनको आनन्द देखेर आफ्नो आँसु रोक्न सकेनन्। वेदका विद्वानहरूले उच्च स्वरमा आकाश गुन्जयमान पार्दै परम्परागत अनुसार आशीर्वाद 100 वर्षसम्म विजयी भएर बाँच्नु, 100 वर्षसम्म ऐश्वर्ययुक्त भएर बाँच्नु भने। भरत अनि शत्रुघ्नले भक्ति अनि श्रद्धा साथ रामको अघि लम्पसार परेर ढोक गरे। तिनीहरूलाई रामले कतिचोटि उठ्नु भने तापनि तिनीहरू ती चरण कमल छोडेर उठ्न सकेनन्। लक्ष्मण अनि राम दुवैले तिनीहरूलाई उठाउनु पर्यो। ती भाइहरूले स्नेहवश एका अर्कालाई अङ्कमाल गरे अनि एका अर्कालाई देख्दा आनन्दको साथै सञ्चको आँसु झारे। तिनीहरूका हृदयमा भएको आनन्दले गर्दा तिनीहरूका अन्तर्निहित सौन्दर्यले अझ अरू असाधारण श्री पाएको देखिन्थ्यो। शारीरिक सौन्दर्यका ती प्रतिमूर्तिहरू बडो चम्किलो अनि शोभयमान देखिन्थे। वियोग वेदनाले मिलनको आनन्दलाई ठाउँ दिएको थियो। अब तिनीहरू आनन्दको सागरको गहिराईमा थिए। उत्सवको निम्ति सुग्रीव, नल, नील, अंगद, हनुमान अनि अरूहरू राम्रा राम्रा रूप धारण गरेर बसेका थिए। रामको आगमनसँग आएका यस्ता लावा लस्कर देखेर नागरिकहरू अत्यन्त प्रसन्न थिए। भरतले गरेका कठोर तपस्या अनि त्यसको परिणामको स्वागत गर्दै तिनीहरूले विभिन्न प्रकारले भरतको प्रशंसा गरे। तिनीहरूले तिनका विशुद्ध गुणहरूको पनि प्रशंसा गरे। शहरका मानिसहरूको भक्ति अनि विश्वासको रामले सराहना गरे। तिनले आफ्ना वरिपरि बानरहरू अनि विभीषणलाई राखे अनि तिनीहरूलाई आफ्ना भाइहरू अनि गुरुहरूसँग परिचय गराइदिए। तिनले रानीहरूका छेउमा लगेर यिनीहरू मेरा मुमा हुन् भन्दा तिनीहरू जम्मै स्त्रीहरूका चरणमा पर्दै हामी कति भाग्यमानी, भगवान स्वयंलाई जन्म दिने माताहरूलाई हामीले देख्यौं। तपाईहरू निश्चय पनि पूजा गर्ने योग्य हुनुहुन्छ। हामीलाई कृपापूर्वक आशीर्वाद दिनुहोस् भनेर भन्न लागे। कौशल्याले तिनीहरूलाई सम्बोधन गर्दै भनिन्, हे वानरहरू, तिमीहरू मेरो निम्ति छोरा राम जतिकै प्यारा छौ। रामले तिमीहरूलाई कहिले नभुलोस्। यिनले तिमीहरूको सदैव सदा रक्षा गरोस्। त्यसपछि तिनीहरू आपस्तमा ठिक गर्दै तिनीहरूको निम्ति ल्याइएको रथहरूमा चढे अनि शहरमा प्रवेश गरे। प्रत्येक घरको अघि सुनको घडाहरूमा पवित्र रंगीन जलहरू राखिएको थियो। घरहरूमा तथा बाटाहरूमा तोरण झण्डीहरू टाँगिएका थिए। चन्द्रमाको किरण पर्दा दुःखले ओइलिसकेका, चाउरी परिसकेका मानिसका अनुहारहरू पनि रामलाई अघि देख्दा सूर्योदयमा ताजा सौन्दर्य लिएर फुलेका कमलहरू चाहिँ देखिन थाले। तिनीहरूका चेहराहरू बडो आकर्षक ज्योतिले चम्किन थाल्यो। विजयको ध्वनि अनि हर्षका उद्गारले आकाश गुन्जयमान भयो। रामलाई लिएर आएको रथ शहरको बाटामा प्रवेश भयो। सडकहरू उत्तेजना अनि आनन्दले पूर्ण देखिन्थ्यो। तिनी बाटा भएर जाँदा भक्तिपूर्ण हातहरूले कपुरको पवित्र बत्ती बालेर तिनको आरती उतारे। यी बत्तीहरू तारा झै उज्जवल देखिन्थे अनि आकाशका ताराहरू झरे झै भान हुन्थ्यो। बाटाहरूमा पनि गुलाब जल छर्किएको थियो। रथ जाँदा खिड्की बार्दलीहरूबाट मानिसहरूले पुष्प वृष्टि गरे। नागरिकहरूको आनन्दले सीमा नाग्यो। 3 भाइ 3वटी मुमा राम अनि छेउमा सीता भएको दृश्यले बाटाका दुवैतिर भिड लागेर बसेका हजारौं नागरिकहरूलाई बडो ठूलो सन्तोष दिइरहेको थियो। यो सुखद उत्सव हेर्नको निम्ति बाँच्न सकेको सौभाग्यमा तिनीहरूले आपस्तमा बधाई दिन थाले। महलमा पुगेपछि अन्तपुरका स्त्रीहरूले सेवक सेविकाहरूले अघि आएर तिनीहरूको चरण धोई परम्परागत रीति अनुसार तिनीहरूको स्वागत गरे। समस्त लोक सुखिनः भवन्तु।